एउटा कन्नी च्याउ, एउटा सीताके च्याउ, एउटा बटन मसरुम भन्छ गोलो च्याउ गरेर किने, घर बनाएँ, एक डेढ रोपन जग्गा यसैबाट जोडेँ। पोलिटिक्समा लाग्ने भने कस्तो रहेछ भने कि फटाहत, त्यो चाहिँ एकदम मूर्ख मान्छेले लाग्ने, कि भने धनाढ्य र अलिकति गुन्डागर्दी गर्ने मान्छेले लाग्ने रहेछ। 21-22 रोपन जमिनमा मैले व्यवसाय सञ्चालन गरिराखेको छु, चाहिँ ऋण पत्याए भने पनि यो च्याउले देखेर पत्याउने, यो इन्कमलाई देखेर पत्याउने हो नि। पहिलो लगानी 1,00,000 होइन, यो प्रष्ट पार्न मिल्छ सर, किन भन्दाखेरि 2 नम्बर गर्नेलाई मात्रै प्रष्ट पार्न मिल्दैन। 2 छोरालाई चाहिँ आइटी अब लगभग इन्जिनियर हुन लायो, 2 छोरा पढाइ सकिन लायो। नमस्ते, म निराजन अधिकारी। आज म यस कालिका देवी च्या उद्योगका प्रोप्राइटर कृष्ण बोगडीसँग कुराकानी गर्न गइरहेको छु। यो कालिका देवी च्या उद्योग गोकर्णेश्वर नगरपालिका 2 ढोका भन्ज्याङ भन्ने ठाउँमा रहेको छ। नमस्ते कृष्ण सर। नमस्ते सर। यो कृषि क्षेत्रमा तपाईँ लाग्नुको कारण चाहिँ के हो कृष्ण सर? म कृषि क्षेत्रमा लाग्नुको कारण चाहिँ मेरो बुवा पनि कृषक, हजुर, त्यस पछाडि परम्परागत कृषिलाई चाहिँ अलिकति चेन्ज गरेर अब चाहिँ अलिकति जुन परम्परागत भन्दाखेरि धान मकै कोदो यी दे खाद्य बालीहरूलाई चाहिँ चेन्ज गरेर यसलाई चाहिँ व्यवसायिक रूपमा चाहिँ यो तरकारीतिर जाउँ, यो तरकारी पनि फेरि हजुरको चाहिँ अति पौष्टिक तत्त्वहरू सबै कुराहरू पूर्ण भएको तरकारी चाहिँ च्याउ हुँदोरहेछ भन्ने चाहिँ मेरो विभिन्न अनुसन्धानले र विभिन्न ठाउँको चाहिँ भिजिटरहरूले चाहिँ गर्दाखेरि मलाई यसमा चाहिँ एउटा चाहिँ आत्मबल प्रदान भयो। त्यस पछाडि म यो व्यवसाय सञ्चालन गर्छु भनेर 2057 साल मङ्सिरबाट चाहिँ म यो व्यवसाय चाहिँ रोजेको सर मैले। तपाईँले कुनै कहीँ कतैबाट तालिम केही सिकाइहरू लिनुभयो कि स्वतः तपाईँलाई चाहिँ म यही गर्छु भन्ने चाहिँ भयो? होइन, पहिला स्वतस्फूर्त त्यो अरूको देखेर पनि मलाई त्यो चाहिँ जागरुक भयो सर। त्यस पछाडि इन्डिया हामीले चाहिँ भिजिट गरौँ, मेरो फुपू दिदीको छोरा र म लगायत चाहिँ केही समय, त्यस पछाडि जिल्ला कृषिसँग चाहिँ ट्रेडिङ पनि लियौँ। तपाईँले अहिलेसम्म गरेको लगानीको मोटामोटी रूपमा रकम भन्नुपर्दाखेरि कति जति लगानी गर्नुभयो? मेरो यस्तो सर, अहिले चाहिँ अब यो रेन्टमा र आफ्नो घर चाहिँ 21-22 रोपन जमिनमा मैले व्यवसाय सञ्चालन गरिराखेको छु। हजुर हजुर। हजुरको चाहिँ अब यहाँ चाहिँ यो परम्परागत चाहिँ टनलमा चाहिँ भएन, नेपाल सरकारको कुनै नीति रहेन भनेर मैले लामो समय पछाडि यो 2 साल अगाडि चाहिँ धेरै फलामहरू चाहिँ युज गरेर दीर्घकालीन अब यो चाहिँ अन्त्यसम्म अब मैले जबसम्म चाहिँ मेरो अन्त्य हुँदैन तबसम्म यो नै मेरो रोजीरोटी हो भन्ने हिसाबले चाहिँ यसलाई दीर्घकालीन गर्छु भनेर मैले चाहिँ त्यहाँ धेरै फलाममा झन्डै चाहिँ 28-30 टन फलाम युज गरेको छु यो मैले चाहिँ 21-22 रोपन जमिनमा। र अहिले मेरो चाहिँ जमिनको जुन भौतिक संरचना नै 75-80 लाखको छ, र अनि हजुरको चाहिँ यसभित्र चाहिँ लगाउने मेटेरियल्स र उत्पादन गर्ने कुराहरूले गर्दाखेरि चाहिँ एकचोटिको लगानी झन्डै 2 करोड बराबरको हुन्छ। पहिलो लगानी चाहिँ कति थियो तपाईँको? मेरो पहिलो लगानी 1,00,000। 20-22 रोपनि क्षेत्रफलमा फैलिएको यो फर्ममा कतिजना कर्मचारीहरू कार्यरत हुनुहुन्छ? मेरो परिवार बाहेक मैले अरू चाहिँ 17 जनालाई चाहिँ रोजगारी दिइराखेको छु सर। र त्यसमा चाहिँ हाम्रो यहीँ स्थानीय लोकल बासिन्दा हुन्छ 3-4 जना, अनि त्यस पछाडि नुवाकोटका, धादिङका, सिन्धुलीका, प्युठानका, धनकुटाका गरी 17 जना छन्। ती 17 जना नाम भनेको चाहिँ हामी 17 परिवारको छौँ, र अहिले यो व्यवसायले मेरो 17 परिवारको रोजीरोटी चलिराखेको छ सर। यो ठ्याक्कै कति सालमा सुरु गर्नुभएको थियो? मैले 2057 साल मङ्सिर। 57 सालमा, भनेपछि झन्डै 2 दशकको अन्तरालमा तपाईँले यो व्यवसायमा लागिसके पछाडि नाफा घाटादेखि लिएर तपाईँका जीवनचर्यादेखि लिएर तपाईँका प्रगति दुर्गति के भए,
ती सम्पूर्ण रूपमा एकचोटि मलाई एकचोटि खुलस्त रूपमा पारिदिनुहोस् न, यो तपाईँको नितान्त व्यक्तिगत जीवनमा भएका चिजहरूलाई चाहिँ यो कृषि पेसामा लागिसके पछाडि पनि मानिसले चाहिँ यतिसम्म गर्न सक्छ है भन्ने चिजले पनि प्रेरणा दिन्छ भन्ने उद्देश्यले तपाईँलाई यो प्रश्न सोधेँ मैले। धन्यवाद सर, यो साह्रै राम्रो कुरो सोधिदिनु भयो हजुरको। मैले 1 लाख रुपियाँमा चाहिँ सुरुवात गरेको 3 वटा टनलबाट, त्यस पछाडि बिस्तारै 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 मैले चाहिँ बढाउँदै लिएर गएँ। र हजुरको चाहिँ यो च्याउ खेती भनेको यति हाई रिस्क भएको पेसा रहेछ, यो चाहिँ अन्तर्राष्ट्रहरूमा चाहिँ त्यहाँ छिमेकी राष्ट्रदेखि लिएर विभिन्न अन्तर्राष्ट्रहरूमा बुझ्दाखेरि चाहिँ हजुरको चाहिँ गभर्मेन्टको चाहिँ 60-80% सब्सिडी चाहिँ अनिवार्य रहेछ। हाम्रो नेपाल सरकारको चाहिँ नीति नभएको कारणले गर्दाखेरि चाहिँ दीर्घकालीन व्यवसाय गर्ने एउटा सोच बनाउन सकेका थिएनन्। तैपनि हामी चाहिँ लागिसकेपछि यस्ता यो व्यवसायमा धेरै किसिमका उतार चढाव आए सर, कहिले चाहिँ दैवी प्रकोपहरूको चाहिँ हावाहुरीले दुःख दिन्छ, कहिले चाहिँ भेलबाढीले दुःख दिन्छ, कहिले चाहिँ हजुरको असिना पानीले दुःख दिन्छ, कहिले भूकम्पले दुःख दिन्छ, कहिले रोगव्याधिले दुःख दिन्छ। जति दुःख दिए पनि त्यसलाई निरन्तर सङ्घर्ष गरिरहेपछि एक दिन अवश्य सफल भइन्छ। र यो चाहिँ आज एउटा व्यवसाय गर्ने, भोलि त्यसलाई चाहिँ आज दुःख पऱ्यो, त्यहाँबाट त्यहाँ नाफा भएन, त्यहाँ घाटा पऱ्यो भनेर त्यसलाई एक्सचेन्ज गरेर भोलि अर्को गर्ने गर्दाखेरि चाहिँ सफल भइन्न, निरन्तर लाग्नुपर्छ, एक दिन अवश्य सफल भइन्छ भनेर त्यसरी लाग्दै गयो सर, लाग्दै गयो। 2076 सालमा पनि मेरो चाहिँ ऊ यहाँबाट बाढी पसेर त्यहाँ हजुरको चाहिँ 22 रोपनी जग्गामा चाहिँ 84 वटा टरा थिए यस्ता गोला टनेलहरू, ती चाहिँ भर्खर च्याउ आउँदै गरेको टनेलहरू चाहिँ पूर्ण नष्ट हुँदाखेरि त्यहाँ चाहिँ स्थानीय सरकार र इलाका प्रहरीको रोभरमा चाहिँ 35,70,000 चाहिँ जुन नेपाल सरकारको चाहिँ मापदण्ड अनुसारको क्षति हुँदाखेरि पनि नेपाल सरकारबाट मैले कुनै किसिमको 1 रुपियाँ पनि त्यतिखेर मैले चाहिँ सहयोग पाइनँ होइन। त्यस पछाडि बिस्तारै अब नगरपालिका ज्ञान केन्द्रबाट चाहिँ केही सहयोगहरू पाइयो अन्य सालहरूमा थोर थोरै, र कृषि विकास ब्याङ्कले पनि नेपाल सरकारको 2073 चाहिँ ब्याज अनुदानको चाहिँ लोन प्रवाह गर्ने नीतिमा त्यहाँ मैले केही त्यो लोनहरू निकाल्न चाहिँ सहज भयो, र त्यसबाट चाहिँ मैले झन् यसलाई विस्तार गरेर अहिले लगभग चाहिँ हजुरको चाहिँ त्यस 2076 सालपछि चाहिँ मैले वार्षिक 2,00,000 केजीभन्दा माथि च्याउ उत्पादन गर्ने, दैनिक दिनको चाहिँ एभरेजमा चाहिँ 500 भन्दा माथि अब उत्पादन गर्ने हुन्छ। यो कोही दिन 0 पनि हुन्छ, कोही दिन चाहिँ 3,000, 3,500, 4,000 नै आउँछ। हामीले चाहिँ 365 चाहिँ डिभाइड गर्छौँ सर, किन भन्दाखेरि हामी त 365 दिनै उत्पादन गर्ने, औषध निकालेर औषध निकाल्दाखेरि हामी 500 भन्दा माथि दैनिक निकाल्छौँ। यो पेसामा लागिसके पछाडि तपाईँलाई चाहिँ बिर्सन लायक अथवा सम्झन लायक क्षेत्रहरू त्यस्तो केही छ? छ सर, बिर्सन लायक क्षेत्र भनेको चाहिँ हजुरको चाहिँ जतिखेर चाहिँ आफूले चाहिँ त्यो करोडौँ रुपियाँको लगानी गर्यो, त्यतिखेर चाहिँ अब त्यहाँ बाढी पीडित भयो, अब त्यतिखेर को अवस्था त हजुरको चाहिँ त्यो ब्याकसाइड सपोर्ट नहुँदाखेरि अरू अन्य राष्ट्र हुँदाखेरि त ब्याकसाइड सपोर्ट छ नि त, नेपाल सरकारको चाहिँ सब्सिडी छ अथवा सरकारले चाहिँ त्यसको चाहिँ केही हेर्छ भन्ने हुन्छ नि। अब हाम्रो त त्यो आशा छैन, हामी त्यहाँ अब हाम्रो गार्जेन छैनन् भनेपछि त्यहाँ आफू सिङ्गल सङ्घर्ष गर्नुपर्छ भनिसकेपछि त्यहाँ त हजुरको चाहिँ बिर्सनी छेडा आउँछ। अनि सम्झनी छेड चाहिँ हजुर कतिखेर आउँदो रहेछ भनेदेखि म चाहिँ वार्षिक हजुरको चाहिँ अब अहिले चाहिँ अलिक कम छ, लगभग यो बिचको समयमा चाहिँ हजुरको मैले अहिले 1,00,000 भन्दा माथि नै बल लगाउँथेँ, अहिले पनि हजुरको चाहिँ 80-90 हजार चाहिँ लगाउँछु वर्षमा, 80-90 हजार 16x26 बलमा 90 हजार 80 हजार चाहिँ घट्दैन, 80 हजारभन्दा माथि बल लगाउँछु। अनि त्यसमा चाहिँ हजुरको चाहिँ सर राम्रो भएर च्याउ आउँदाखेरि दिनका चाहिँ 3,000, 3,500, 2,800, 2,500 चाहिँ च्याउ आउँदाखेरि मिनिमम चाहिँ सर दर हामीले चाहिँ भाउ यो 200 होस्, 300 होस्, 100 होस्, 150 होस् त्यो हामीलाई चाहिँ त्यो 200 हुँदाखेरि हर्ष हुँदैन, 300 हुँदैन हर्ष हुँदैन, 50 हुँदैन विस्मत हुँदैन। किन भन्दाखेरि हजुरको चाहिँ मैले अहिले भनिन्
365 दिनलाई क्यालकुलेसन गरेर हामीले खेती गर्छौँ। 365 दिन उत्पादन गर्ने भएपछि टोटल टोटलमा हामी कति उत्पादन गर्छौँ र 365 दिनको चाहिँ एभरेज हामीलाई कति निस्किन्छ भन्दाखेरि हामीलाई 135 रुपियाँ नेट हाम्रो त्यो 50 हुँदाखेरि पनि र 250 हुँदाखेरि 135 रुपियाँ हामीले चाहिँ त्यसको क्यालकुलेसन गरेर पर केजीको औसत आएर औसतमा चाहिँ तपाईँले आफ्नो तरिकाले हिसाब गर्दाखेरि र अनि हामीलाई चाहिँ दिनको चाहिँ 2025 चाहिँ किलो च्याउ उत्पादन हुँदा अनि हजुरको सट्ट चाहिँ त्यो फर्ममा आएर त्यहाँनिर चाहिँ यस्ता चाहिँ त्यो अङ्कुराइरहँदाखेरि त्यहाँ त्यो भित्र चाहिँ त्यो झुलिरहँदाखेरि त्यहाँ सबै डलर मात्र झुलेको देखिन्छ, हजुरको चाहिँ भोक नै बिर्सिन्छ, तिर्खा बिर्सिन्छ, निन्द्रा बिर्सिन्छ, होइन अर्कै किसिमको एउटा चाहिँ शक्ति र ऊर्जा प्राप्त हुँदो रहेछ सर, होइन त्यस कारणले अनि आफू मात्रै स्वरोजगार त भएन, यो राष्ट्रको उन्नति पनि हो यो उन्नति भनेको र राष्ट्रले चाहिँ यत्रो विदेशबाट चाहिँ आयात गरिरहेको छ यही वस्तु यही च्याउ अरे एउटै राष्ट्रबाट चाहिँ हाम्रो तथ्याङ्कले चाहिँ 7.5-8 करोडको खरिद गरिरहेको छ, यो त त्यो राष्ट्रलाई नि त सहयोग भयो, व्यक्तिको भान्सा मात्रै मिठो र स्वादिष्ट भएन भनेर त्यतिखेर चाहिँ हजुर सम्झना लाग्छ हुन्छ सर। यसमा यो तपाईँको फर्ममा कति प्रकारका च्याउहरू छन् अहिले? मेरो फर्ममा 3 प्रकारको छ सर, एउटा कन्नी च्याउ, एउटा सीताके च्याउ, एउटा बटन मसरुम भन्छ गोलो च्याउ। गोलो च्याउ हजुर। ती चाहिँ कति कति उत्पादन हुन्छ त्यस्तो केही छुट्याउनु भएको छ कि, अथवा कति क्षेत्रफलमा चाहिँ सीताके च्याउ लाउनु भएको छ, कति क्षेत्रफलमा चाहिँ यो के अरे म गोलो खालको च्याउ लाउनु? अनि सीताके च्याउ भनेको चाहिँ मेरो 1000 मुठा हो सर, धेरै छैन। गोलो च्याउ भनेको चाहिँ हजुरको त्यो क्षेत्रफलभन्दा पनि हामीले चाहिँ अहिले चाहिँ आधुनिक टहरा निर्माण गरे होइन परम्परागत टणेलमै छौँ। हाम्रो काठमाडौँमा चाहिँ परम्परागत टणेलमा भनेको चाहिँ कार्तिकदेखि फागुनसम्मको सिजन हो, चैतसम्मको, र यही सिजनमा मात्रै लाउँछौँ र हामीले चाहिँ यो सिजनमा चाहिँ जता खाली छ मेरो 4 ठाउँमा फर्म छ, जहाँ खाली छ त्यहीँ लगाउँदै जाने हो। बजारीकरणलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ, जस्तो बजारबाट चाहिँ किन्न तपाईँकै फार्मसम्म आउनुहुन्छ कि, अथवा तपाईँहरू कुनै समूह मार्फत बजारीकरण गर्नुभएको छ कि? यो बजारीकरण चाहिँ यस्तो छ हजुरको चाहिँ यो नेपाल सरकारको एउटा नीति छैन, नेपाल सरकारको नीति नहुँदाखेरि कस्तो भन्दाखेरि यो बिचौलियाले गर्दाखेरि अलिकति उपभोक्तामा पुग्दाखेरि चाहिँ अलि महँगो परिरहेको छ, अनि कहिले चाहिँ हजुरको चाहिँ उत्पादन बढी भए बेलामा चाहिँ धेरै सस्तो मूल्यमा बेच्न पर्ने, अनि उत्पादन कम भए बेला चाहिँ किसानले चाहिँ एउटा सीमित पाउँछ जुन एउटा बिचौलियाले अलिक बढी खाइदिन्छ, र हामीलाई लिन आउनुपर्दाखेरि चाहिँ हजुरको चाहिँ ठुलो माछाले सानो माछालाई खान्छ भने जस्तो के भन्दाखेरि हामीलाई चाहिँ 3 केजी उत्पादन भयो भने 300 केजी उत्पादन भयो भने 3000 केजी उत्पादन भए पनि बजारको काहीँ कहिले पनि हजुरको चाहिँ त्यो 20 रुपियाँ आयो भने समस्या छैन, 300 भए पनि समस्या छैन, किन भन्दाखेरि हामी त यो त च्याउ उत्पादनको चाहिँ एउटा संस्था पक्कै हौँ नेपालको, हामीले नै हामी जस्तै के चाहिँ साथीहरू मिलेर चाहिँ सुरुवात गरे हो, अब हाम्रो च्याउ चाहिँ 365 दिनै आउँछन् र व्यापारले त अरूको च्याउ त बेच्दैन, र अनि जुन साना जहाँ छन् एउटा सिजन लेभल गर्ने मार चाहिँ उनीहरूलाई अलि परिरहेको छ हामीलाई भन्दा पनि, हामीलाई चाहिँ त्यो चाहिँ बेच्नलाई समस्या नि छैन, बजारको चाहिँ खासै समस्या नि छ होइन, बजार भाउको मात्रै धेरै अप एन्ड डाउन हुन्छ सर, नत्र बेच्नको समस्या छैन, व्यापारीहरू ऊ यहीँ नै आउँछन् त्यहाँ माथिको नि अहिले व्यापारी नभइकन हजुरको चाहिँ हाम्रो समूहभित्र चाहिँ एउटा चाहिँ गोकर्णेश्वर नगरपालिकाको चाहिँ एउटा चाहिँ ठुलो सञ्जालको समूह छ, एकदम सक्षम खालको समूह छ, समूहभित्र चाहिँ 5-7 जना हाम्रो व्यापारी हुनुहुन्छ, ती व्यापारीहरू चाहिँ भ्यालीकै फेरि टप व्यापारी हुनुहुन्छ, दैनिक उहाँहरूले चाहिँ 5000-7-8 हजारसम्म च्याउ कटाउनुहुन्छ, अनि उहाँहरूले नै हामीले उहाँहरूलाई नै पठाउँछौँ, हाम्रो समूहको व्यापारीलाई पुग्यो भने मात्र अन्त पठाउँछौँ, नत्र समूहभित्र नै पठाउँछौँ। तपाईँहरूलाई यो यसरी बजारीकरण गरेर गइसके पछाडि जुन यो तपाईँहरूको च्याउ बिक्री हुन्छ भुक्तानीमा तपाईँहरूले लिने पैसामा चाहिँ केही समस्या छ? केही समस्या छैन सर, भुक्तानी यहाँ त हजुरको त हाम्रै एउटा परिवारको सदस्यले लान्छ, अनि त्यहाँ त हामीलाई समस्यै छैन। अनि अहिलेसम्म यो 2 दशकको अन्तरालमा
नेपाल सरकारबाट पाइने अनुदानहरू केही लिनुभएको छ अथवा छैन, अथवा कहाँ चुकियो, लिन जान कोसिस गर्नुभयो कि भएन? होइन, मैले लिएँ सर, ल्याएको कुरोलाई ल्या भन्नुपर्छ। एकचोटि गोकर्णेश्वर नगरपालिकाबाट चाहिँ पहिलो स्थानीय निर्वाचनमा चाहिँ सन्तोष चालिस मेयर हुँदाखेरि त्यो बेलामा लिएँ 5 लाख सर। अनि त्यस पछाडि यो प्रधानमन्त्री आधुनिकरण परियोजना अन्तर्गत च्याउ पकेट कार्यक्रम आयो, त्यो च्याउ पकेट कार्यक्रम मैले चाहिँ लिएँ। त्यतिखेर चाहिँ अब 3 लाख रुपियाँ मात्रै बजेट थियो, 3 लाख राखेको थियो, त्यो 3 लाखको बजेट मैले लिएँ। यो पेसामा लागिसके पछाडि चाहिँ तपाईँले देखेका मुख्य चुनौती र समस्याहरू के छन् खास यसमा, यो च्याउ व्यवसायमा चाहिँ? यसको यो व्यवसायमा लाग्ने के अरे लाग्दाखेरि मुख्य समस्या भनेको हजुरको चाहिँ अब यसलाई चाहिँ आधुनिकरणै गर्नुपर्छ। परम्परागत खेती अब भ्यालीभित्र हुँदैन, अनि हजुरको भ्यालीभन्दा बाहिर जाँदाखेरि बजारको समस्या हुन्छ। र अब चुनौती भनेको चाहिँ हजुरको चाहिँ हामी जस्तो किसानलाई चाहिँ अब यो त्यो केही नै चुनौती छैन। जुन चाहिँ अब व्यवसाय, यो व्यवसायमा म एउटा त हामी जस्तो भनेर म एउटा, अर्को त चाहिँ 10 जना, अर्को 100 जनाले कुराएर हुँदैन सर। यसमा चाहिँ हाम्रो चाहिँ च्याउ उत्पादन किसान सङ्घमा आएको तथ्याङ्क 1,86,000 छ यो व्यवसायमा, नेपाल अधिराज्यभरि। त्यसमा चाहिँ हजुरको चाहिँ के छ भन्दाखेरि लगभग 8600 चाहिँ एउटा चाहिँ अनुभवी र अलिकति ज्वरो गाडेका किसान छन्। अरू भनेको चाहिँ हजुरको चाहिँ एउटा देहासेहीमा लैलैमा कुनै चाहिँ त्यो ज्ञान नभइकन चाहिँ ओहो च्याउबाट यस्तो हुँदो रहेछ भनेर गर्दा गर्दै धेरैले चाहिँ हजुरको चाहिँ घर खेतै डुबाएर पुराना विस्थापित हुने, नयाँ स्थापित हुने त्यही क्रम जारी भइराखेको छ। जो चाहिँ हजुरको चाहिँ अनुभव लिएर चाहिँ ज्ञान हासिल गरेर अनि एउटा चाहिँ दीर्घकालीन सोच बनाएर एउटा चाहिँ रुटिन बनाएर चाहिँ यो लक्ष्यमा पुग्छु है भनेर गरेको छ, ती 100% सफल छन् सर। अनि तपाईँको जन्मस्थानै यही हो? होइन, मेरो जन्मस्थान पहिला नुवाकोट सर। नुवाकोट? हजुर। नुवाकोटबाट तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि काठमाडौँ आएर व्यवसाय गरिसके पछाडि अब अहिले यहाँ घर घडेरी अब यो व्यवसाय गर्दै गर्दाखेरि के कति प्रगतिहरू गर्नुभयो, त्यो खुलस्त यसरी पार्न मिल्छ भने? होइन, यो प्रष्ट पार्न मिल्छ सर, किन भन्दाखेरि 2 नम्बर गर्नेलाई मात्रै प्रष्ट पार्न मिल्दैन। यो त मेरो पसिना बगाएको कुरो मैले प्रष्ट पार्न मिल्छ, यहाँ मैले कसैलाई दिनु पनि पर्दैन, लिनु पनि पर्दैन। हजुरको म केही समय पोलिटिक्समा नि लागेको हो, खेती राजनीति दलहरूको कार्यकर्ता बनेर हिँडी, अब यसको के नभनौँ होइन। यो त पोलिटिक्समा लाग्दाखेरि चाहिँ हजुरको मैले के विचार गरेँ भन्दाखेरि म यो त लक्ष्यसम्म पुग्न सक्छु है भनेर कि लाग्नु पऱ्यो। पोलिटिक्समा लाग्ने भने कस्तो रहेछ भने कि फटा त त्यो चाहिँ एकदम मूर्ख मान्छेले लाग्ने, कि भने धनाढ्य र अलिकति गुन्डागर्दी गर्ने मान्छेले लाग्ने रहेछ। त्यो कुरो मैले चाहिँ थिङ्किङ 2-4 वर्ष पिरियडमा थिङ्किङ गरिहालेँ। अब त्यस पछाडि हुँदैन है, यसरी जीवन चल्दैन। जीवनको अब चाहिँ अगाडि बढाउन चाहिँ अब यही मार्गमा लाग्नुपर्छ भनेर म यो व्यवसायमा लाग्दा लाग्दै यसैबाट चाहिँ अहिले चाहिँ 2 छोरालाई चाहिँ आइटी अब लगभग इन्जिनियर हुन लागेँ, 2 छोरा पढाइ सकिन लायो, बनाएँ, मेरो जमिन घडेरी किनेँ, घर बनाएँ, 1.5 रो पनि जग्गा यसैबाट जोडेँ। म यसमा चाहिँ धेरै सन्तुष्टि छु सर। हुन त त्यो यसमा चाहिँ मेरो अब सुरुवात त यो हो नि त, हुन त मेरो छोराले सिकेरको कारोबार पनि गर्थ्यो, नगरिन चाहिँ होइन, प्लस त उसले पनि गरेको छ, तै पनि सुरुवात भनेको त त्यो त्यहाँ छ नि, त्यो सेयर मार्केट बनाउनु त पैसो त हजुरको चाहिँ उत्पादन गर्ने भनेको त आउने स्रोत भनेर त मेरो च्याउ नै हो नि। मलाई व्यक्तिले चाहिँ ऋण पत्याए भने पनि यो च्याउले देखेर पत्याउने, यो इन्कमलाई देखेर पत्याउने हो नि। नेपाल सरकारले हजुरको चाहिँ लोन पत्याउने भने अनि कृष्णबोर्डले तिर्न सक्छ भनेर पत्याउने हो नि। मेरो जेठा नहो भनेदेखि, म इमान्दार नहो भनेदेखि त त्यो नेपाल सरकारले पत्याउँदैन थियो नि। हजुरलाई अब यो च्याउ व्यवसायमा तपाईँ 2 दशक लागिराख्नु भएको छ,
यस्तै गरेर अरू कुनै नयाँ योजना, कृषिकै नयाँ योजनाहरू पनि गर्ने प्लानमा हुनुहुन्छ कि, अथवा होइन अब म च्याउ हो मेरो लागि सर्वसर्व नै च्याउ हो भनेर चाहिँ अगाडि बढ्नु? होइन सर, यो गर्दा गर्दै त्यसो भएर मैले यो च्याउ मात्रै नभइकन विभिन्न जातका चाहिँ तरकारीहरू चाहिँ अन्य हजुरको चाहिँ मैले केही 8-10 वर्ष 40-42 रोपनी जमिनमा चाहिँ हजुरको चाहिँ टमाटर, काउली, भेन्डी, खुर्सानी, काँक्रा लगायतका विभिन्न मिश्रित लहरे बाली तरकारी खेतीहरू पनि गरेका थिएँ। र अब हजुरको चाहिँ एज पनि अलि उभो, मलाई त्यहाँ जेठो छोराको पनि धेरै सपोर्ट थियो, अनि जेठो छोरो पनि विदेशतिर लाग्यो, अनि यसलाई घटाउनु पर्छ भनेर पोहोरबाट चाहिँ अलिक कम गर्दै लिएर गएको, थ्याक्न पनि सकिएन। अनि उमेरमा जति जुन 40-45 वर्षसम्मको जोस र उमङ्ग हो त्यो चाहिँ हजुरको त्यहाँ चाहिँ 50 साल क्रस भएपछि कम हुँदै जाँदो रहेछ, हजुर कम हुँदै जाँदो रहेछ। र अनि यो च्याउ गर्ने च्याउलाई चाहिँ अब यसलाई फेरि हजुरको चाहिँ प्रशोधन गरेर चाहिँ डस्ट बनाएर चाहिँ सबै हाम्रो चाहिँ नेपालमा चाहिँ त्यो डस्ट बनाएर चाहिँ मार्केटमा लाने एउटा चाहिँ भिजन छैन, त्यो सरकारको नीति पनि छैन। अब हामी चाहिँ सरकारलाई नि घचघचाउँछौँ र हामी केही पैसा जम्मा गरेर अब व्यक्तिगत रूपबाट होइन समूहबाट गर्ने भने आएर हामीले समूहमा चाहिँ हजुरको चाहिँ केही फन्डहरू त मासिक रूपमा चाहिँ कलेक्सन गर्दै गर्दै अहिले लगभग 40-42 लाख रुपियाँ चाहिँ जम्मा भइसकेको छ र सहकारीको मार्फतबाट हजुर अनि हाम्रो चाहिँ समूहको मार्फतबाट चाहिँ सरकारले गरे नि गर्छ नगरे पनि हामी चाहिँ अब आउँदो 82मा चाहिँ हामी सुरुवात गर्ने भनेर हाम्रो चाहिँ जुन एउटा मिटिङ माइन्टिङ र रुटिङ तयार भइसकेको छ। तपाईँ कुन समूहमा आबद्ध हुनुहुन्छ? गोकर्णेश्वर च्याउ तरकारी तथा च्याउ तथा तरकारी उत्पादन र बिक्री वितरण समूह सर। हामीले यो गोकर्णेश्वर नगरपालिकाभरिका चाहिँ रामरात दीर्घकालीन व्यवसाय गर्ने च्याउ किसानहरूलाई समेटेर चाहिँ 9 वटा चाहिँ किसानहरूलाई समेटेर एउटा समूह बनाएको छ। हाम्रो जो अफिस भनेको उत्तर वाहिनी गोकर्णेश्वर 4 छ। 1 लाख रुपियाँ लगानी गरेर आज तपाईँ करोडौँमा खेलिरहनु भएको छ। हजुरलाई यसरी नै उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस् धन्यवाद सर। हस् धन्यवाद।